इलाका खबर निरन्तर खोज र खबरदारी। दर्शकवृन्द नमस्कार, तपाईँ इलाका खबर हेर्दै हुनुहुन्छ। पछिल्लो समय बागलुङ नगर खानेपानी संस्था विवादको केन्द्र जस्तै बनेको छ। चाहे त्यो अध्यक्षबाट राजीनामा दिएको होस् या नगर खानेपानीले उपभोक्ता माझ बढाएको शुल्कको विषय किन नहोस्, यसै क्रममा अर्को विवाद नगर खानेपानीमा परेको छ। बागलुङ नगर खानेपानीका प्रबन्धक हिमाल शर्मा बुधबार कार्यालयमा हाजिर गरेर बिहिबार कार्यालयमा उपस्थित भएका छैनन्। बिहिबार कार्यालयमा उपस्थित नभएको कार्यालयका इन्जिनियरले जानकारी दिएका छन्। हामीले हिमाल शर्मा प्रबन्धकसँग बुझ्न खोज्दा उनले यस विषयमा कुनै पनि जानकारी नभएको बताएका छन्। उनी बिहिबार भने कार्यालयमा उपस्थित भएका थिएनन्। संस्थाका आधिकारिक व्यक्तिसँग बुझ्दा उनी बिहिबार आफ्नो खेत रोपाईमा गएको भन्ने जानकारी प्राप्त भएको छ। संस्थाका प्रबन्धक हिमाल शर्माले कार्यालयमा यी हाजिरी भएको तर आफू रजिस्टरमा गरिएको हाजिरबारे जानकार नभएको गैर जिम्मेवारपूर्ण जवाफ दिएका छन्। सर नमस्कार, म इलाका खबरबाट पत्रकार विनोद प्रतीक बोले सर। तपाईँ चाहिँ आज कार्यालयमा चाहिँ हाजिर गरेपछि चाहिँ कार्यालयमा उपस्थित नभएको भन्ने जानकारीमा आएको थियो सर, यो खासमा के हो? खासमा के हो सर यो विषय भनेर म जान्न खोजेँ सर। होइन, हाम्रो चाहिँ यी हाजिरी ठगेर त्यहाँ हजुर यी हाजिरी भएपछि यी हाजिरी सबै दिनुपर्ने हजुर भन्दा नि हो कि होइन सर? कार्यालयमा उपस्थित हुनुहुन्थ्यो आज छैन म फेरि तपाईँको चाहिँ रजिस्टरमा हाजिर गरेर चाहिँ जानु भएको छ नि त तपाईँ। के भयो मलाई थाहा भएन, त हाम्रो यी हाजिरी हो सबै, त अर्को हाजिरी हुन्न फेरि हाम्रो यी हाजिरी हो त। रजिस्टरमा चाहिँ तपाईँको नाममा चाहिँ सिग्नेचर भएको थियो सर। तपाईँ जानकार हुनुहुन्न सर यसमा? छैन हाम्रो यी हाजिरी छ क्या, हाम्रो चाहिँ यो चाहिँ हुन्न, यी हाजिरी हुन्छ क्या हजुर। बिदामै भन्ने खबर आयो, कसले गर्यो सर? इन्जिनियर बोलाएर यो मलाई आएको छ, मलाई यो विषयमा जानकारी छैन हजुर। यहाँ अहिले बोलाएर म उहाँ त्यहाँ फेरि इन्जिनियरले भनेअनुसार उहाँले चाहिँ बिदा लिएको भन्ने कुरा जानकारी। यो त कोसँग लिनुभयो नि र सचिवज्यू? उहाँले त बोर्डसँग लिनु पऱ्यो, अब अहिले चाहिँ उपाध्यक्षसँगै लिनु पर्ने। हाम्रो प्रबन्धकज्यू कहाँ हुनुहुन्छ अहिले? आज घर विदामा बस्छु भन्नुभएको छ। तपाईँलाई फोन गर्नुभएको थियो, मलाई फोन हान्नुभएको थियो हजुर। म भोलि मेरो खेत रोपाई छ अलिकति, भोलि म आउँदिनँ होला हजुर भन्नुभएको थियो। तर यहाँ लिखित गर्नु लिखित के अरे विदा माग्नुभएको देखिनँ मैले। र अहिले म भर्खरै इन्जिनियरलाई बोलाएर सुधाएँ, इन्जिनियरलाई पनि बिहान 8:30 फोन हालेर म आज विदामा बस्छु भनेर भन्नुभएको छ। विदा लेख्नुपर्ने हो नि हो भन्नाले, विदा स्वीकृति गर्ने त तपाईँले होला हजुर। उहाँले पत्र चाहिँ केही छोड्नु भएको छैन? मैले सोधेँ इन्जिनियर साहबलाई, पत्र छोड्नु भएन तर फोनमा मलाई जानकारी गराउनु भयो। कार्यवाहक उप अध्यक्ष पनि तपाईँ नै हुनुहुन्छ, उहाँले चाहिँ हाजिर रजिस्टरमा 20 गतिको सिग्नेचर गर्नुभएको छ, त्यो मलाई जानकारी छैन, म हेर्छु त्यो हेर्नुहुन्छ हजुर। नमस्कार, मेरो नाम इन्जिनियर सन्तोष थोरे, घर बाबिङ नगरपालिका 3 नम्बरवटा रातमाटा सालगारी सालगारी हजुर। ए कहिलेदेखि कार्यरत हुनुहुन्छ सर यहाँ? म यो संस्थामा आएको चैतको 1 गतेबाट हाजिर भएको, चैतको 1 गतेबाट 2080 साल हजुर, चैतको 1 गतेबाट। अनि आज प्रबन्धकज्यू आउनु भएको रहेछ हजुर, उहाँ चाहिँ बिदामा भनेर मलाई खबर गर्नुभएको थियो बिहान 8:30 हजुर। अब काम के होला? विदा प्रबन्धकले तपाईँसँग लिने कि उपाध्यक्षसँग सर? त्यो बारेमा त समितिकै सरहरूलाई सोध्नु पर्ला, मलाई थाहा भएन सर। ए तपाईँ मेरो पनि हालिन्छ अब तपाईँले विदा दिनुभयो त्यसो भए? मैले दिने भन्दा नि उहाँले मलाई आउन्न भनेर कल गर्नुभयो ल भने, मैले विदा दिने नदिने भन्ने कुरा त मेरो अधिकारको कुरा त होइन। ए हजुर हजुर, अफिस नआउँदै गर्दाखेरि चाहिँ त्यो दिनको हाजिर टिएडिए हुन्छ कि हुँदैन? अब अफिस नआउने हो भने त हाजिर त हुने कुरा भएन नि, हामीले गर्दैनौँ हाजिर गर्ने कुरा हुँदैन। ए उहाँले त गर्नुभएको छ त? खोइ त्यो थाहा भएन मलाई, थाहा भएन हजुर। अरू कसैले गरिदिनु भयो हो? खोइ मैले त हाजिर गरेर देखाएँ छैन होइन हजुर, नदेखाएकोलाई त कसले गरेँ के गरेँ मलाई थाहा जानकारी हुने कुरा भएन। नमस्ते, म सङ्गम केसी, म चाहिँ
बागलुङ नगरपालिकाले वितरण गरेको, बागलुङ नगर खानेपानीले वितरण गरेको खानेपानीमा कोलिफर्म भेटिएसँगै चाहिँ थुप्रै मूलहरूमा, बागलुङका धेरैजसो प्राय मूलहरूमा चाहिँ कोलिफर्मको मात्रा चाहिँ भेटिएको, जीवाणुहरू भेटिएको भन्ने जुन समाचारहरू चाहिँ आइरहे। त्यस पछाडि म चाहिँ अलिकति यो अध्ययन गर्नुपर्ने जस्तो देखेर चाहिँ अध्ययनकै सिलसिलामा थिएँ। हिजो 2081 साल असार 19 गते मैले बागलुङ नगर खाने पानी संस्थाका सचिव जीवन आचार्यज्यूलाई चाहिँ फोन गरेँ। फोन गरिसकेपछि उहाँ कतै व्यस्त भएको कुरा भन्नुभयो र आज बिहानको लागि चाहिँ समय दिनुभएको थियो। आज बिहान उहाँहरूको चाहिँ समयवश चाहिँ कार्यालयमा मिटिङ पनि रहेछ। मिटिङ सकिएसँगै चाहिँ उहाँहरूले मलाई, जीवनजीले मलाई फोन गर्नुभयो र म चाहिँ संस्थामा पुगेँ। पुग्ने क्रममा चाहिँ त्यहाँ म केही डेटाहरू चाहिँ लिन चाहन्थेँ। मैले चाहिँ बागलुङ नगर खाने पानीसँग सम्बन्धित र यहाँका नागरिकहरूलाई चाहिँ कसरी शुद्ध सफा स्वच्छ पिउन योग्य पानी चाहिँ वितरण गर्न सकिन्छ, उपलब्ध गराउन सकिन्छ भन्ने विषयमा चाहिँ केही डेटाहरू आवश्यक थियो मलाई। त्यो डेटामा अध्ययन गर्ने क्रममा चाहिँ त्यो संस्थाका प्रबन्धक ज्यू नभएको र प्रबन्धक ज्यू नभइसकेपछि उहाँ कता हुनुहुन्छ भनेर चाहिँ मैले प्रश्न गर्दाखेरि उहाँ विदामा बसेको चाहिँ जानकारी आयो। तर हाजिर रजिस्टरमा चाहिँ उहाँले हिजो नै साइन गरेर चाहिँ निक्लिसक्नु भएको रहेछ। त्यो लगभग सचिवज्यू र उपाध्यक्षज्यू हाम्रो इन्जिनियर साहबको चाहिँ भोइसबाट पनि त्यो चाहिँ थाहा हुन्छ। खासमा म बागलुङमा रहेर भ्रष्टाचार विरुद्ध नागरिक निगरानी संस्था अन्तर्गत बागलुङ जिल्लाको उपाध्यक्षको हिसाबले थुप्रै कार्यालयहरूमा चाहिँ यसरी छड्के पनि जाने गरेका छु। छड्के जाने त्यहाँको चाहिँ गतिविधिहरूलाई चाहिँ सूक्ष्म अध्ययन गर्ने र त्यहाँ त्यस्ता खालका चाहिँ गतिविधिहरू जुन भ्रष्टाचार जन्ने अनियमितता जन्ने चाहिँ गतिविधिहरू रहेछन् भने तिनीहरूलाई चाहिँ अगाडि सार्ने, ल्याउने र चाहिँ सबैको माझमा चाहिँ प्रस्तुत गर्ने गरिरहेको छु। त्यसैले आज पनि यो विषयमा म त्यहाँ पुगिसक्दाखेरि जब घर बिदामा बसेको भनेर चाहिँ उपाध्यक्षज्यूले चाहिँ भन्नुभएको छ, त्यो घर बिदामा बसेको मान्छेको अफिसमा हाजिर रजिस्टरमा चाहिँ सिग्नेचर देख्दाखेरि म अनौठोमा परेँ र मैले चाहिँ कौतलता जाग्यो। त्यस पछाडि म थोरै उपाध्यक्षज्यूसँग पनि संवाद गरेँ, उहाँले चाहिँ म हेर्छु भन्नुभएको छ। लाका खबर निरन्तर खोज र खबरदारी।